नमस्कार। राष्ट्रिय वाणिज्य बैंक तह चौथो र पाँचौं लेभलको सेकेन्ड पेपरको युनिट 5 मा समूह क को युनिट 5 मा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन छ। यसका महत्त्वपूर्ण प्रश्नहरू। प्रश्न नम्बर 1 मा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनेको के हो? यसको सान्दर्भिकता चर्चा गर्दै कुशल कार्य सम्पादन मूल्याङ्कनले कर्मचारी उत्प्रेरणा अभिवृद्धि गर्न कसरी सहयोग गर्छ लेख्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 2 मा छ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका केही आधुनिक विधिहरूको चर्चा गर्दै राष्ट्रिय वाणिज्य बैंकमा कुन विधि उपयुक्त होला कारणसहित लेख्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 3 मा छ राष्ट्रिय वाणिज्य बैंकमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा देखिएका कार्य सम्पादन को चर्चा गर्दै कार्य सम्पादन मूल्याङ्कनको विधि, प्रक्रिया र अभ्यासहरूलाई प्रभावकारी बनाउन मौलिक र कार्यान्वयन योग्य कारण प्रस्तुत गर्नुहोस्। टपिक्समा छ पहिलो टपिक्स कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन। संगठनात्मक लक्ष्य प्राप्तिका लागि कर्मचारीले गरेको योगदानलाई व्यवस्थित र निश्चित मापदण्डको आधारमा तुलना गर्ने कार्यलाई कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यसलाई निश्चित विधि, प्रक्रिया, संगठनात्मक अभ्यास र व्यवस्थापकीय दृष्टिकोणले प्रभाव पार्छ। कर्मचारीको काममा पूर्वनिर्धारित मापदण्ड र वास्तविक प्रतिफल बीचको अन्तर पत्ता लगाउने र अन्तरको मूल्याङ्कन गर्ने, यसलाई दण्ड र पुरस्कारसँग जोड्ने समग्र व्यवस्थापकीय कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। यस्तो मूल्याङ्कनका सङ्ख्यात्मक र परिमाणात्मक विधिहरू हुन्छन्। उपयुक्त विधि, अभ्यास र व्यवहारबाट कार्य गर्न सकिन्छ। कार्य सम्पादन मूल्याङ्कन प्रभावकारी हुन्छ। यसले कर्मचारीको कार्य सम्पादन स्तर बढाउँछ। कर्मचारी उत्प्रेरणा अभिवृद्धि गर्छ। अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य। संगठनमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्नुका उद्देश्यहरू देहाय बमोजिम छन्। 1 मा छ कर्मचारीको क्षतिपूर्तिका प्याकेजहरू, तलब भत्ता निर्धारण गर्ने, अभिलेख उपलब्ध गराउँछ। 2 मा छ उपयुक्त स्थानमा उपयुक्त कर्मचारीलाई पदस्थापन गर्न कर्मचारीको सबल र दुर्बल पक्ष मूल्याङ्कन गरिन्छ। त्यसैगरी 3 मा छ सम्बन्धित कर्मचारीको वर्तमानको क्षमता र भविष्यको वृद्धि र विकासको सम्भावना विकास गर्छ। त्यसैगरी 4 मा छ कर्मचारीको कामसँग सम्बन्धित विषयहरूमा सबल र दुर्बल पक्ष पृष्ठपोषण गर्छ र सम्बन्धित मुद्दाहरू समाधान गर्छ। 5 मा छ कर्मचारीका कामसँग सम्बन्धित आधारभूत बानी र व्यवहारलाई प्रभावित पार्न सहयोग गर्छ। त्यसैगरी 6औं नम्बरमा छ तालिम कार्यक्रम सञ्चालन गर्न कर्मचारीलाई बढुवा गर्न यसले अङ्कबार प्रदान गर्छ। त्यसैगरी अर्को टपिक छ कार्य सम्पादन मूल्याङ्कनको तरिका, विधि अथवा औजार। पहिलो नम्बरमा छ परम्परागत विधि। परम्परागत विधि अन्तर्गत 1 मा छ र्याङ्किङ मेथड, श्रेणीगत विधि। यो विधिले प्रत्येक कर्मचारीको कार्य सम्पादनलाई मूल्याङ्कन गरी योग्यता प्रणालीका आधारमा कर्मचारीका सूची तयार पार्छ। त्यसैगरी 2 मा छ दबावमूलक परीक्षण विधि। यसले कर्मचारीको कार्य सम्पादनलाई निश्चित वर्गमा राख्छ। यस्तो वर्ग अति उत्तम, उत्तम, मध्यम, औसत भन्दा कम हुन सक्छ। त्यसैगरी 3 नम्बरमा छ आलोचनात्मक अथवा संवेदनशील मूल्याङ्कन विधि। व्यवस्थापकले कर्मचारीका विभिन्न व्यवहारहरूको सूची तयार पार्छ। यस्ता संवेदनशील घटनाहरूमा कर्मचारीको व्यवहार तुलना गर्छ र कार्य सम्पादन मूल्याङ्कन मापन गर्छ। त्यसैगरी 4औं नम्बरमा छ जाँच सूची विधि। कर्मचारीको कार्य सम्पादनसँग सम्बन्धित विवरणहरूको सूची तयार पारिन्छ र यस्तो सूचीलाई अङ्कबार प्रदान गरी सोको आधारमा कर्मचारीको मूल्याङ्कन गरिन्छ। त्यसैगरी अर्को छ आधुनिक विधिहरूमा। आधुनिक विधिमा 5औं नम्बरमा उद्देश्यद्वारा
व्यवस्थापन विधि। यसमा व्यवस्थापक र कर्मचारीले सँगै बसेर योजना, सङ्गठन, सञ्चार र उद्देश्य निर्धारण गर्दछ। उद्देश्यलाई प्रष्ट निर्धारण गरेपछि दुवैको संलग्नतामा नतिजा मूल्याङ्कन गरिन्छ। त्यसैगरी ६औं नम्बर छ मूल्याङ्कन केन्द्र विधि। यो विधिले कर्मचारीलाई कसरी काम गरिरहेको छ भन्ने कुरा स्पष्ट जानकारी दिन्छ। यसले वर्तमानको कार्यसम्पादनको जानकारी साथसाथै भविष्यको कार्यसम्पादन हुने अनुमान गर्छ। यो विधि जर्मन आर्किटेक्चरबाट आर्मीबाट विकास भएको हो। ७औं छ व्यवहार निर्देशित स्थल तुलना विधि। यो विधिले कर्मचारीको गुणात्मक र परिमाणात्मक कार्यसम्पादनको तुलना गर्छ। यसले विशिष्टीकृत व्यवहारलाई अङ्कको आधारमा तुलना गर्छ। ८औं नम्बरमा छ मनोवैज्ञानिक मूल्याङ्कन। यसले कर्मचारीको सम्भावित क्षमताहरूको पहिचान गर्छ। कर्मचारीहरूको भविष्यको कार्यसम्पादन मूल्याङ्कन गर्छ। विगतको कामलाई हेरेर सुधार गर्नुपर्ने कामलाई पृष्ठपोषण गर्छ। यसले अन्तर्वैयक्तिक सञ्चारको सिप, मनोवैज्ञानिक क्षमता, नेतृत्वको सिप, व्यक्तित्वका गुण, भावनात्मक परिपक्वता तुलना गर्छ। त्यसैगरी ९ नम्बरमा छ 360 डिग्री मूल्याङ्कन विधि। सम्बन्धित कर्मचारीको निकटतम माथिल्लो तहको कर्मचारी, मातहतको कर्मचारी र सहपाठी र ग्राहक समेतले मूल्याङ्कन गर्ने विधि हो। यसले मूल्याङ्कनकर्ताको मूल्याङ्कन गर्छ। 10औं नम्बरमा छ मानव स्रोत लागत लेखाङ्कन विधि। मानव स्रोतको कार्यसम्पादनलाई संलग्न सङ्गठनले मानव स्रोतमा गरेको लगानीसँग तुलना गरिन्छ। लागतको मौद्रिक मूल्य र मौद्रिक योगदानको अन्तर पत्ता लगाई कर्मचारीको कार्यसम्पादन मूल्याङ्कन गरिन्छ। त्यसैगरी अर्को टपिक छ राष्ट्रिय वाणिज्य बैङ्कमा कार्यसम्पादन मूल्याङ्कनका समस्याहरू। बैङ्कको कर्मचारीहरूको कार्यसम्पादन मूल्याङ्कन गर्ने बैङ्कले सूची विधि प्रयोग गरेको देखिन्छ। अर्धवार्षिक र वार्षिक कार्यसम्पादन मूल्याङ्कन गर्दछ। कार्यसम्पादन अङ्कको आधारमा बढुवा समेत हुने गर्दछ। यति हुँदाहुँदै पनि कार्यसम्पादन मूल्याङ्कनमा देखिएका समस्याहरू देखाबमोजिम छन्। 1 मा कार्यसम्पादन मूल्याङ्कनको परम्परागत विधिको प्रयोग गरिएको छ। यसबाट वास्तविक मूल्याङ्कन गर्न सकिएको छैन। 2 कार्यसम्पादन मूल्याङ्कन नाममात्रको भएको, प्राथमिकतामा नपरेको र बढुवा बाहेक अन्य प्रयोजनमा प्रयोग गरिएको छैन। 3 मा कार्यसम्पादन मूल्याङ्कनले कर्मचारी उत्प्रेरणा जगाउन सकेको छैन। कर्मचारीले मूल्याङ्कनकर्तालाई विश्वास गर्न सकेका छैनन् र मूल्याङ्कनकर्ताले समेत नातावाद, कृपावादका आधारमा मूल्याङ्कन गर्ने गर्दछन्। त्यसैगरी 4औं नम्बरमा छ कार्यसम्पादन मूल्याङ्कनमा उच्च कार्यसम्पादन भएका र न्यून कार्यसम्पादन भएका कर्मचारीहरूलाई बराबर दिँदा यसको प्रभावकारिता न्यून छ। त्यसैगरी 5औं नम्बरमा छ कार्यसम्पादनको मापदण्ड निर्धारण गर्दा र पृष्ठपोषणमा व्यवस्थापकको पर्याप्त छलफल नहुने, दोहोरो सञ्चार नहुने भएकोले कार्यसम्पादन मूल्याङ्कनमा कमी आएको छ। त्यसैगरी अर्को टपिक छ कार्यसम्पादन मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपायहरू। 1 मा छ मूल्याङ्कनलाई आधुनिक विधिहरू जस्तै 360 डिग्री मूल्याङ्कन उद्देश्यद्वारा व्यवस्थापनलाई कार्यान्वयन गर्ने। 2 मा छ वैज्ञानिक कार्यसम्पादन मूल्याङ्कन लागू गरी यसलाई दण्ड र सजायसँग जोड्ने। 3 मा कार्यसम्पादन मूल्याङ्कनकर्ताले व्यक्तिगत पक्षपात, नातावाद र कृपावाद हटाएर वास्तविक मूल्याङ्कन गर्नुपर्ने। 4औं मा छ कार्यसम्पादन मूल्याङ्कनको फारम, ढाँचा र अधिकार तल्लो तहमा विकेन्द्रीकरण गर्नुपर्छ जसबाट मूल्याङ्कन सृजनशीलता र नवप्रवर्धन हुन्छ। आजलाई यति। हवस् त, धन्यवाद।